श्रोतावृन्द नमस्कार, म श्वेता कार्यक्रममा हाम्रो सवाल लिएर उपस्थित भएकी छु। यो कार्यक्रम समग्र कानूनी सहायता तथा भूकम्प पश्चातको पुननिर्माणमा लाभग्राहीहरूलाई परामर्श र कानूनी सहायता सेवा प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा राइजिङ मिडियाले उत्पादन गरेको हो। श्रोतावृन्द, कार्यक्रम हाम्रो सवाल हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीमा सुन्न सक्नुहुनेछ। श्रोतावृन्द, हामीले कार्यक्रम हाम्रो सवालमा विशेष गरी भूकम्प पश्चातको पुननिर्माण सम्बद्ध विषयलाई नै जोड़ दिँदै आइरहेका छौं। तर पछिल्लो समय कोरोना संक्रमण पश्चात समाजका विविध क्षेत्र र आयामहरूमा परेका प्रभावहरूलाई पनि कार्यक्रममा स्थान दिँदै आइरहेका छौं। यसै क्रममा आजको कार्यक्रममा हामी कोरोना संक्रमण पश्चात मानसिक स्वास्थ्य समस्यामा देखिएको बढ़ोत्तरीको विषयमा चर्चा गर्नेछौं। कोरोना संक्रमण पश्चात के कस्ता मानसिक स्वास्थ्य समस्याहरू बढ़िरहेका छन्, आत्महत्याका घटनामा समेत बढ़ोत्तरी हुनुको पछाडि कोरोना संक्रमणको के कस्तो प्रभाव छ लगायतका विषयमा मनोरोग विशेषज्ञ डाक्टर सुमन अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। त्यस्तै राष्ट्र निर्माण मञ्च नेपालले बिहिबारबाट भक्तपुरमा मनोसामाजिक परामर्शदाता उत्पादनको लक्ष्य राख्दै 15 दिने तालिम सञ्चालन गरिरहेको छ। तालिम सञ्चालनको कारण तथा राष्ट्र निर्माण मञ्च नेपाल मार्फत विगत 6 महिनादेखि सञ्चालन गरिएको दूर मनोसामाजिक परामर्शको विषयमा मनोसामाजिक परामर्शकर्ता प्रतिमा शर्मासँग गरिएको कुराकानी समेत प्रस्तुत गर्नेछौ। श्रोतावृन्द, कोरोना संक्रमणका कारण फेरिएको दैनिकचर्या र कोरोना सम्बद्ध विभिन्न सूचना र जानकारीहरूका कारण मानिसमा मनोवैज्ञानिक त्रास हुँदै विभिन्न मानसिक समस्याहरू समेत देखिन थालेका छन्। यस्तो अवस्थामा सम्बन्धित व्यक्तिलाई मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्छ। त्यसका लागि राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराउँदै आएको छ। यदि तपाईंलाई कुनै पनि मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98511 77025 सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईंलाई कुनै पनि कानूनी परामर्श आवश्यक परेमा राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 98141 56 09, 98511 564 र 98460 74 471 नम्बरहरू उपलब्ध गराएको छ। अर्कोतर्फ वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या परेमा 98141 56 09 र 98499 35243 र भूकम्प पश्चातको पुननिर्माण सम्बन्धी कानूनी परामर्श र सेवा आवश्यक परेमा सम्पर्क नम्बर 01620019 र 01478 2957 फोन गर्न सक्नुहुनेछ। कोरोना संक्रमणले आम मानिसको जीवनमा गम्भीर जटिलताहरू निम्त्याएको छ। एकातर्फ कोरोना संक्रमणका कारण जनस्वास्थ्यमा समस्या उत्पन्न भइरहेको छ भने अर्कोतर्फ आर्थिक र सामाजिक क्षेत्रमा समेत असन्तुलन र असहजता सृजना भइरहेको छ, जसका कारण तीव्र तनाव र मानसिक छटपटी निम्ति रहेको छ। कोरोना संक्रमण पश्चात देखिएको मानसिक स्वास्थ्य समस्याको विषयमा हामीले मनोरोग विशेषज्ञ डाक्टर सुमन अधिकारीसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँग गरिएको कुराकानी। कोरोना संक्रमणका कारण नेपाली समाजमा स्वास्थ्य सँगसँगै आर्थिक, सामाजिक र विविध खालका जटिलता र चुनौतीहरू बढेका छन्। यो नेपाली समाजको मात्र होइन विश्वव्यापी समस्याको रूपमा यो मुखरित भइरहेको छ र कोरोना संक्रमणका कारण व्यक्तिहरूमा मानसिक समस्या र विशेष गरी मानसिक स्वास्थ्यमा विभिन्न जटिलताहरूको बढोत्तरी भएको छ भन्ने कुराहरू सार्वजनिक भइरहेका छन्। एकजना मानसिक स्वास्थ्य विज्ञको रूपमा तपाईँले कस्तो अवस्था, कस्तो जटिलता र कस्ता खालका समस्याहरू देखिरहनु भएको छ? हजुर, अहिले अब संसारभरि यो COVID-19 कारणले मानिसहरू आक्रान्त भइराखेको बेला चाहिँ मानसिक समस्याहरू धेरै देखिएका छन्। यहाँले भन्नुभयो जस्तै कुनै पनि आकस्मिक परिस्थिति अथवा सङ्कट, डर जुन एक्कासी आइपरेको हुन्छ त्यतिखेर हुने डर, चिन्ता, छटपटी केही हदसम्म चाहिँ सामान्य प्रक्रिया पनि हुन्, स्वाभाविक प्रक्रिया हुन्। त्यसलाई हामीले चाहिँ असामान्य अवस्थामा देखिने
सामान्य खालका प्रक्रिया भन्छौँ, तर कतिपय अवस्थामा त्यही त्यो प्रक्रियाहरू चाहिँ अलि बढेर व्यक्तिको दैनिक जीवनमा जब असर पर्न थाल्दछ त्यसपछि चाहिँ हामीले अब एक खालको मनोसामाजिक समस्याकै रूपमा आयो भन्ने चाहिँ आकलन गर्दछौँ होइन। अनि अहिले अब विश्व स्वास्थ्य संगठनले पनि के भनेको छ भने यो महामारी सकिसकेपछिको अवस्थामा चाहिँ मनोसामाजिक समस्याहरू चाहिँ अर्को ठुलो समस्याको रूपमा चाहिँ आउँदैछ भनेर चाहिँ भनेको अवस्था हो। र हालको अवस्थामा चाहिँ अब यहाँले अघि भनिहाल्नुभयो एक खालको आर्थिक सामाजिक र शैक्षिक विभिन्न खालको अनिश्चितता छ, त्यसले गर्दा कुनै पनि व्यक्तिमा एक खालको अस्थिर मनोभाव अथवा अस्थिर मनोदशा हुन्छ, त्यसले त्यो पैदा गर्न सक्दछ, जो कारणले चाहिँ व्यक्ति विभिन्न खालका मनोवैज्ञानिक समस्याहरूबाट ग्रसित हुने सम्भावना धेरै रहन्छ। र कतिपय अवस्थामा यो नै एक खालको आत्महत्याको कारक पनि बन्न पुग्दछ भन्ने चाहिँ अनुभवहरूले देखाएका छन्। तपाईँले अहिले एउटा स्वास्थ्य कर्मीको रूपमा जस्तै सामान्यतः मान्छेको बुझाइ के हुन्छ भने सबैभन्दा पीडा पर्ने अर्थात् कमाउन पाएको मान्छेले कमाउन पाएन अर्थात् आर्थिक रूपमा सहज ढंगले घर चल्थ्यो घर चल्न पाएन अर्थात् मान्छेले सामान्य जीवनयापन गर्न पाएन घुमफिर डुलफिर अर्थात् उसका मनोरञ्जनका जे जति आयामहरू थिए त्यसलाई चाहिँ उसले ग्रहण गर्न अर्थात् त्यसमा जान पाएन र समस्या आयो भन्ने खालको मान्छेको बुझाइ छ। तर बाल बालिका व्यवसायिक क्षेत्र भनेको नेपाल जुन समाजमा विविधता छ नि त्यो विविधताबाट हेर्दाखेरि कुन उमेर अर्थात् कस्तो व्यवसायिक चरित्र अर्थात् कस्ता खालका मान्छेहरूमा चाहिँ यो मनोसामाजिक समस्या बढी भएको देख्नु भएको छ? हामीले अब यो लगभग 6 महिनाको अवधिमा धेरै खालको बिरामीहरू देखेका छौँ हेरेका छौँ प्लस अब न्युजहरू पनि सुनेका छौँ होइन समाचारहरूमा पनि आफैले भोगेको केटहरूबाट पनि के देखिन्छ भने अब धेरै जोखिममा रहेका व्यक्तिहरू प्राय गरी अब यो COVID-19 उपचारमा संलग्न डाक्टर स्वास्थ्य कर्मी नर्सहरू र अस्पतालका सफाई कर्मचारी लगायत अन्य सबै फ्रन्ट लाइनर जुन हेल्थ वर्कर स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एक खालको मनोसामाजिक समस्याहरू चाहिँ रहने सम्भावना धेरै रहन्छ किनकि उहाँहरू आफ्नो परिवार छाडेर घर परिवार नभनिकन होइन त्यसरी महामारीको विरुद्ध चाहिँ जुन हिसाबले जुट्नु भएको छ त्यसले अलिकति डर शङ्का निराशा पैदा हुने सम्भावना रहन्छ। त्यो बाहेक अरू जोखिममा रहेका व्यक्तिहरू जस्तै ज्येष्ठ नागरिकहरू जो प्राय अब घरमै बस्ने भए पनि बाहिर निस्किन नपाएको अवस्थामा आफ्नो साथीभाइ साथी सङ्गीसँग भेट्न नपाएको अवस्थामा र दिनहुँ चाहिँ अब एकै खालको समाचारहरू सुनिराख्नु पर्दा यतिजना संक्रमित भए यतिजना मृत्यु भयो भने त्यो एक खालको समाचार सुन्दा सुन्दै पनि अथवा त्यस्तो कुराहरू सुनेर पनि उहाँमा पनि एक खालको डर अलिकति चिपचिडापन होइन त्यो निद्रा नलाग्ने अनिद्राको समस्या यस्ता समस्याहरू चाहिँ बढेको देखिन्छ। त्यो बाहेक दीर्घ रोगीहरू जो पहिलादेखि औषधि उपचार गरिराख्नु भएको छ विभिन्न खालको चाहे शारीरिक रोग होस् अथवा मानसिक रोग जो चाहिँ अस्पताल गएर नियमित उपचार गराउनु पर्थ्यो उहाँले पनि समयमा उपचार गर्न नपाउँदा आफ्नो स्वास्थ्य कर्मीलाई भेट्न नपाउँदा र औषधि पनि अब पाइन्छ पाइँदैन भन्ने खालको अनिश्चित वातावरण भएको अवस्थामा उहाँहरूलाई पनि एक खालको मनोसामाजिक समस्या बढ्ने सम्भावना रहन्छ नै र सुरुदेखि नै एङ्जाइटी डिप्रेसन अथवा सोभन्दा कडा खालका रोगहरू अथवा अझ भनौँ ओसिडी भएका बिरामीहरूलाई त अझ यो महामारीले चाहिँ झन् धेरै समस्या बढेको चाहिँ हामीले पाउँछौँ होइन किनकि ओसिडी हुँदाखेरि यसै पनि अब कतिपय ओसिडीको प्रकार कस्तो हुन्छ भने बारम्बार हात धुनुपर्ने सरसफाइ पुगेन कि भन्ने धेरै सफा गर्नुपर्ने अथवा बारम्बार एउटै कुरा दोहोऱ्याएर सोच आउने हुन्छ रोग भएका व्यक्तिहरूमा चाहिँ यो महामारीले झन् जुन अब धेरै सरसफाइ गर्नुपर्छ हात धुनुपर्छ सेनिटाइजर लाउनुपर्छ भनेका छौँ हामीले त्यो कारणले अलिक समस्या बढेको चाहिँ पाइएको छ। र अर्को ठुलो समस्या देखिने भनेका लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूमा पनि जस्तै अब कतिपय व्यक्तिहरू चाहिँ सुरुदेखि लागु पदार्थको कुलतमा फसेका हुन्छन् उनीहरूले विभिन्न खालका औषधिहरू नशाजन्य कुराहरू प्रयोग गरिरहेका हुन्छन् अब कतिपयले त्यो प्रयोग गर्न नपाएको अवस्था पनि हुन्छ किनकि फार्मेसीहरू पनि लिमिटेड मात्रामा मात्र खुलेका छन् अनि त्यो औषधि नपाउँदा अलिकति विड्रल सिम्टम्स हुन्छ जुन हाम्रो क्लिनिकल भाषामा विड्रल सिम्टम्स आउने त्यसले गर्दा छटपटी हुने निद्रा नलाग्ने र त्यसैको कारण एङ्जाइटी डिप्रेसनका समस्याहरू हुने सम्भावना पनि रहन्छन्। अहिले मानसिक स्वास्थ्यको लागि हुन त प्रधानमन्त्रीले पनि यो विषयमा चाहिँ विज्ञहरूलाई बोलाएर एउटा संवाद गर्नुभएको तथ्य सार्वजनिक भएको छ। राज्यले कोरोना संक्रमण नियन्त्रण
नियन्त्रणका उपायहरूका लागि लकडाउन लगायत विभिन्न कार्यहरू गर्नु स्वाभाविक हो, तर मानसिक स्वास्थ्यको विषयमा यस्तो ठूलो प्राकृतिक प्रकोप हो अर्थात् महामारीहरू हुन्, त्यस पछाडि निम्तन सक्ने मानसिक अर्थात् मनोसामाजिक समस्याको जुन अवस्था रहन्छ त्यो अवस्थालाई सम्बोधन गर्न राज्यले जस्तो प्रयास गर्नु पर्थ्यो अर्थात् जसरी यसलाई अगाडि लानु पर्थ्यो अर्थात् त्यसका पूर्वाधारहरूदेखि संयन्त्रहरूदेखि सचेतनाहरूदेखि जुन कार्य गर्नु पर्थ्यो एउटा स्वास्थ्य कर्मीको रूपमा हेर्दा यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? प्रधानमन्त्रीज्यूले जुन मानसिक स्वास्थ्य विज्ञहरूसँग भेटेर छलफल गरी अब मानसिक स्वास्थ्यलाई पनि अलिक जनमानसमा चाहिँ पुर्याउँ भन्ने हिसाबले जुन सचेतनामूलक कार्यक्रम गरौँ भन्ने खालको कुराहरू भयो त्यो एकदमै राम्रो पक्ष हो। यद्यपि मलाई के लाग्छ भने त्यो कुरा महामारी सुरु भए लगत्तै सहितको जुन दोस्रो हप्ता पहिलो दोस्रो हप्ताबाट लकडाउन सुरु भयो त्यतिखेरबाटै अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ थियो, किनकि व्यक्तिहरू अब लकडाउन भन्ने बित्तिकै एक खालको अनिश्चित खालको वातावरणहरू बन्दैछ भन्ने हिसाबले पनि एकदमै डरको अवस्थामा चाहिँ थियो। अहिले आएर ती कुराहरू चाहिँ अलिकति सम्बोधन गरिएका छन्। अब यसमा त्यो सम्बोधन गर्नु एकदमै महत्वपूर्ण विषय हो, किनकि मानसिक रूपमा स्वस्थ रहनु भनेको शारीरिक स्वस्थता जत्तिकै महत्वपूर्ण हो। विश्व स्वास्थ्य संगठनले हेल्थ जुन परिभाषा भनेको छ त्यसमा पनि मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै महत्वपूर्ण विषय हो भनेर भनेको छ। अब यसमा चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्ने मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ जनचेतनामूलक सन्देशहरू फैलाउने टोली भनेर सायद त्यसरी एउटा केही गठन हुनु पर्दथ्यो। सुरुकै अवस्थामा सुरुको अवस्थामा हुनु पाएन, अहिले आएर केही मात्रामा सम्बोधन भइराखेको छ। त्यो बाहेक अहिले अब जति पनि हाम्रो देशमा मानसिक स्वास्थ्यसँग काम गर्ने सङ्घ संस्था व्यक्तिहरू हुनुहुन्छ, कतिपय सङ्घ संस्थाले आफ्नो ठाउँबाट आफूले काम गर्दै गर्नुभएको छ, त्यसलाई हामीले राम्रो मान्नुपर्छ। जस्तै टिपिओ नेपाल, सिएनसी नेपाल लगायत अन्य विभिन्न संस्थाहरू हुनुहुन्छ जसले आफ्नो ठाउँबाट विभिन्न सचेतनामूलक कार्यक्रमहरू, ज्ञानका कार्यक्रमहरू होइन ती कार्यक्रमहरू गर्दै त हुनुहुन्छ, तर त्यो एउटा संयुक्त प्रयास भएर राम्रो नतिजा आउने खाले चाहिँ भएको भए अझ बेटर अझ राम्रो हुन्थ्यो। त्यसको लागि अब म आफै अब मनोचिकित्सक भएको हिसाबले पनि मलाई के लाग्दछ भने नेपाल मनोचिकित्सक सङ्घ साइकियाट्रिस्ट एसोसिएसन अफ नेपाल भनेर जुन छ हाम्रो संस्था, त्यो संस्थाले अलिकति सुरुदेखि नै इनिसिएटिभ लिएर यी कार्यक्रमहरू गर्नको लागि एउटा योजनाबद्ध ढङ्गले अगाडि बढेको थियो भने अझ सजिलो हुन्थ्यो। अब कतिपय अवस्थामा मनोचिकित्सक सङ्घले चाहिँ अब विभिन्न विज्ञप्ति निकाल्ने, त्यसपछि यस्ता रोगहरूको बारेमा, मनोसामाजिक समस्याको बारेमा केही पम्पलेटहरू ब्रोसरहरू नबनाएको चाहिँ होइन, त्यो बनाउनु भएको छ, तर त्यो लाग्दछ कि अलिकति लिमिटेड मात्रामा मात्र भयो अथवा त्यो त्यसैभरि पुरै रूपमा चाहिँ सबैलाई सम्बोधन गर्ने हिसाबले चाहिँ आएन कि पुगेन कि जस्तो लाग्दछ। मानसिक स्वास्थ्यको कुरा गरिरहँदा तपाईँहरूले यो महामारी भन्दा अगाडि पनि बिरामीहरूको स्वास्थ्य जाँच गर्नुहुन्थ्यो, परामर्श दिनुहुन्थ्यो, उपचार गर्नुहुन्थ्यो, त्यो एउटा पक्ष थियो भने अहिले पनि तपाईँहरू सो काम गरिरहनु भएको छ र अहिले संख्यात्मक रूपमा मानिसलाई मानसिक समस्या बढ्यो भन्ने खालको कुरा सबैतिर छलफल र बहस छ, तर रोगको प्रकृतिको जुन मात्रा हुन्छ नि भनेको मानसिक समस्याको पनि तह हुन्छ, उसले उसलाई लाग्न सक्ने मनोविकारहरूका पनि तह हुन्छ, त्यसको ग्राफ पनि बढेको हो भनेको संख्यात्मक रूपमा मात्र होइन त्यसको जुन रोगको जटिलताको रूपमा अर्थात् समस्याको जटिलता पनि व्यक्तिहरूमा बढेको हो। पहिलो पक्ष भनेको पहिलादेखि एक खालको मनोसामाजिक मानसिक समस्याबाट ग्रसित व्यक्तिहरू र दोस्रो भनेको चाहिँ अहिले यो अहिलेको परिस्थितिले गर्दा उत्पन्न भएका मनोसामाजिक समस्याहरू। पहिलो पक्षमा के हुन्छ भने कतिपय व्यक्तिहरू एङ्जाइटी, डिप्रेसन, साइकोसिस अथवा ओसिडी अथवा अरू खालका मनोसामाजिक समस्याबाट ग्रसित भइराखेको अवस्थामा जुन खालको विषम परिस्थिति आयो होइन, यो जुन खालको महामारी आयो त्यो महामारीको कारणले चाहिँ उहाँको दैनिक जीवनमा अलिकति परिवर्तनहरू भयो, उहाँले खाने औषधिहरू पाउन अलिक कठिनाई भयो, सायद उहाँले आफ्नो मनोचिकित्सकलाई मनोविदलाई राम्ररी भेट्न सक्नु भएन, पाउनु भएन, अथवा उहाँलाई चाहिँ एक खालको डर पैदा भयो जो अघि मैले भने जस्तै साफसफाई धेरै गर्नुपर्ने हो कि अथवा चाहिने भन्दा धेरै अलिक केयरफुल हुनुपर्ने हो कि धेरै ध्यान दिनुपर्ने हो कि भन्ने हिसाबले पनि अलिक धेरै तनावहरू हुँदाखेरि चाहिँ त्यो भइराखे समस्याहरू बढ्ने सम्भावना एकदमै रह्यो। त्यो बढ्ने समस्याहरूमा चाहिँ अब एङ्जाइटी भनौँ अथवा मनोचिन्ता, मनोत्रासको रोगहरू, त्यसपछि निराशापन, डिप्रेसन, त्योभन्दा कडा खालका रोगहरू, साइकोसिस अथवा अब कतिपय व्यक्ति महामारीकै क्रममा पनि कतिपयको संक्रमित भएका व्यक्तिहरूको घरमा पनि सायद यस्ता समस्याहरू चाहिँ भए, किनकि अब जसलाई संक्रमण भयो उसको चाहिँ परिवारमा एकदमै ठुलो समस्या हुन्छ, अथवा अब कसैको मृत्यु भएको छ भने त्यो मृत्युको आघातले गर्दा पनि एक खालको स्ट्रेस
रिएक्सन एक्युट स्ट्रेस रिएक्सन भन्छौँ हामीले होइन, त्यो खालको स्ट्रेस रिएक्सनहरू पनि हुने सम्भावना रह्यो। र अब पहिला मानसिक समस्या नभएका व्यक्तिहरूमा पनि अहिले जुन खालको वातावरणहरू बन्यो आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा, किनकि अब हाम्रो अब एउटा मूल धारणा चाहिँ सामाजिक दूरी कायम गरौँ भन्ने पनि छ सरकारको जुन यो सचेतनामूलक कार्यक्रममा। यद्यपि त्यो अलिकति भौतिक दूरी चाहिँ हो, सामाजिक दूरी होइन भनेर भन्नु बुझाउनु पर्ने अवस्था चाहिँ थियो होइन। सामाजिक रूपमा चाहिँ अलिकति सामाजिक समन्वय गरौँ अथवा अझ नजिक रहौँ, फोनबाट कुनै सोसियल मिडियाबाट चाहिँ सम्पर्कमा रहौँ, भौतिक दूरी चाहिँ कायम गरौँ भन्नुपर्ने अवस्था थियो। अब सामाजिक दूरी नै बढी कायम गर्न खोज्दाखेरि पनि अलि मान्छे एक्लोपना महसुस गर्ने, निराश हुने, दिक्क लाग्ने, अब कहिले काहीँ सक्छ आत्महत्याकै सोचहरू आउने, यी समस्याहरू पनि धेरै चाहिँ देखिएका छन्। र त्यो बाहेक कतिपय व्यक्तिमा जो अलिकति रोग लाग्न सक्ने सम्भावना भएका व्यक्तिहरू हुन्छन्, भल्नरेबल ग्रुपहरू हुन्छन्, उनीहरूमा चाहिँ अब विभिन्न खालको रोगहरू जस्तै ओसिडी भनौँ अथवा पिटिएसडी भनौँ अथवा एक्युट स्ट्रेस रिएक्सन, विभिन्न यो तमाका कारणले उत्पन्न हुने रोगहरू पनि त्यो बढेको पाइन्छ। र अवश्य यहाँले भने जस्तो संख्यात्मक रूपमा मात्र होइन, त्यो रोगको चाहिँ प्रकृतिको रूपमा सिभिरिटीको आधारमा पनि रोगहरू चाहिँ बढेको चाहिँ त्यो चाहिँ अवश्य पाइएको छ। हजुर, परिवारले, समाजले अर्थात् राज्यले यो आत्महत्या सम्म पुग्न सक्ने व्यक्तिहरूको पहिचान कसरी गर्ने र उनीहरूलाई यो सहज जीवनयापनमा फर्काउन उसका जुन परिवार समाज लगायत सबैको भूमिका के हुन्छ, के भन्न चाहनुहुन्छ? अहिलेको अवस्थामा अब धेरै जो समस्याबाट गुज्रिरहनु भएको छ उहाँहरू भनेको दैनिक ज्यालादारी गरेर आफ्नो कमाई गरेर परिवार पाल्ने अथवा दैनिक रूपमा चाहिँ आफ्नो कामकाज गर्ने होइन अथवा भनौँ व्यवसाय नै गर्ने व्यक्तिहरू हो जो त्यसरी काम गरिरहनु भएको थियो। उहाँहरू एउटा अलि ठुलो समूहमा चाहिँ पर्नुहुन्छ जुन यो मानस मनोसामाजिक समस्याबाट चाहिँ गुज्रन सक्दछ। यो कुरालाई हृदयङ्गम गरेर चाहिँ सरकारले अलिकति त्यो खालको प्याकेजहरू प्रोग्रामहरू सायद ल्याउनु पर्दथ्यो। अब किनकि अब लकडाउन छ भन्ने बित्तिकै सबैजनालाई चाहिँ ल तुरन्त अब यहाँबाट चाहिँ छोडेर जानुपर्छ भन्ने जुन खालको एक वातावरण बन्यो र त्यसैले नै रोग पनि फैलाउने हो कि भन्ने डर पनि भयो होइन। त्यस्तो नहुन हुन नदिनको लागि चाहिँ सरकारले एक खालको चाहिँ हामीले यस्तो व्यवस्था गरेका छौँ, तपाईँहरू डराउनु पर्दैन, आत्तिनु पर्दैन, हामीले चाहिँ यसरी राहतको व्यवस्था गरेका छौँ, यसरी समन्वय गर्छौँ भनेर त्यो एउटा सायद सुरुमै अलिकति उहाँहरूलाई आश्वस्त गर्नुपर्ने अवस्था थियो। त्यो अवस्था नहुँदाखेरि अब कतिपय व्यक्तिहरू बाहिर पनि जानुभयो तर अब सधैँ बाहिर बस्ने कुरा पनि भएन, आफ्नो रोजीरोटी त त्यो छँदैछ। त्यो गर्नको लागि फेरि फर्किनु पर्दाखेरि चाहिँ अब पहिलाको जस्तो काम नपाउने, अब काम भए पनि अब जोखिम मोलेर गर्नुपर्ने, त्यसपछि दैनिक जीवनयापन गर्न नै असहज भएर विभिन्न खालको नैराश्यता र डिप्रेसनका समस्याहरू हुने त्यो अवश्य हुन्छ। त्यसको लागि चाहिँ त्यो पहिचान गर्नको लागि हामीले अब उहाँलाई चाहिँ सामाजिक भौतिक दूरी चाहिँ राख्नुहोस् तर सामाजिक रूपमा चाहिँ तपाईँको नजिकको व्यक्तिहरूसँग चाहिँ सम्पर्कमा रहनुहोस्, जस्तो कि आफ्नो मनमा धेरै कुराहरू नराख्नुहोस्, कसैलाई चाहिँ व्यक्त गरिहाल्नुहोस्, तपाईँलाई भएका अब भौतिक समस्याहरू छन् भने पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिरहेको अवस्था थियो र छ पनि, त्यो उहाँहरूसँग चाहिँ सम्पर्क गरेर के सम्भव हुन्छ त्यो सहायता लिनुहोस् भन्ने खालका त्यो सूचनाहरू पनि वृहत रूपमा चाहिँ अलिकति प्रभाव हुनु पर्दथ्यो सायद होइन, केही रूपमा त भएको जस्तो लाग्दछ। अर्को चाहिँ अब उहाँहरूलाई अब कतिपय व्यक्तिहरूले चाहिँ समाचार नै धेरै सुनेर होइन समाचारकै कारणले पनि तनाव लिएर अनिखेर त्यो रोग बढ्दै जाने र अन्त्यमा डिप्रेसनसम्म पुग्ने अवस्था पनि रह्यो। हामीले सुन्यौँ कति कति ठाउँमा आइसोलेसनमा पनि आत्महत्याका घटनाहरू भए, क्वारेन्टिनमा बस्दा पनि आत्महत्याको प्रयास गर्ने घटनाहरू चाहिँ सुने। त्यो कुराहरूलाई सम्बोधन गर्नको लागि मनोसामाजिक स्वास्थ्य कर्मी नै हुनुपर्छ भन्ने पनि छैन, विभिन्न खालका स्वास्थ्य कर्मीहरूलाई चाहिँ अलिकति तालिम जस्तो थोरै समयको तालिम दिएर अलिकति मोटिभेट गरेर र यसरी मनोसामाजिक पक्षलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर सुरुदेखि हामीले गर्न सकेको खण्डमा चाहिँ ती घटनाहरू चाहिँ ती अवस्थाहरू चाहिँ जोगिन सक्थ्यो। उहाँ हुनुहुन्थ्यो मनोरोग विशेषज्ञ डाक्टर सुमन अधिकारी। श्रोतावृन्द, कोरोना संक्रमण नियन्त्रणका लागि नेपाल सरकारले लागू गरेको लकडाउन पश्चात राष्ट्र निर्माण मञ्च नेपालले मानसिक स्वास्थ्यलाई मध्य